सम्भावित निलु श्रेष्ठ र हामी हाम्रो प्रोग्राममा सौन्दर्य सम्बन्धी कुरा गर्नेछौँ र सौन्दर्यको कुरा गर्दाखेरि हामी स्किनलाई कसरी बिर्सन सक्छौँ। यदि यहाँको फेसेस एकदम राम्रो छ तर यहाँको स्किनमा प्रब्लम छ भने अवश्य पनि यसले यहाँको ब्युटीमा प्रभाव पार्नेछ। र आज हामी कुरा गर्न गइरहेको छौँ सेन्सिटिभ स्किनको विषयमा, जुन चाहिँ धेरै जसोको अहिले प्रब्लम पनि हो र मेरोमा धेरै क्लाइन्टहरू सेन्सिटिभ स्किन लिएर आउन सक्छ, आउनुहुन्छ उहाँहरू धेरै नै। के हो त सेन्सिटिभ स्किन, कस्तो स्किनलाई हामी सेन्सिटिभ स्किन भन्छौँ त? यहाँहरूमध्ये धेरै जसोको स्किन सेन्सिटिभ हुनसक्छ तर यहाँलाई थाहा नहुनसक्छ कि आफ्नो स्किन सेन्सिटिभ छ भनेर। यदि यहाँको सेन्सिटिभ स्किन छ भने यहाँले के गर्नुपर्ने हुन्छ र कस्तो स्किनलाई सेन्सिटिभ भन्छ त हामी कुरा गरौँ। सेन्सिटिभ कुनै पनि स्किन टाइप होइन, यो प्रब्लम हो, यो हरेक स्किनमा देख्न पाइन्छ। जस्तै कि तपाईँको ड्राई स्किन छ, तपाईँको नर्मल, ओइली, कम्बिनेसन, पिम्पल्स, पिगमेन्टेसन, सबै खालको प्रब्लमसँग यो सेन्सिटिभिटी तपाईँले स्किनमा देख्न सक्नुहुन्छ। र सेन्सिटिभ स्किन भयो भने यहाँको स्किन जस्तै कि घाम, हावा, पानी र कुनै पनि कुराले छिटो रियाक्ट हुने, इरिटेट हुने स्किन हुन्छ यहाँको, होइन। र यहाँको सेन्सिटिभ स्किन छ भने अर्को देख्न सक्ने प्रब्लम भनेको स्किनमा रेडनेस देख्न सक्नुहुन्छ। यहाँको स्किन एकदम इचिङ हुने, ड्राई हुने, कुनै पनि प्रडक्टहरू लगाउन बित्तिकै एकदमै रियाक्ट हुने, यहाँले कम्फोर्टेबल नहुने स्किन छ भने यहाँले आफ्नो स्किन सेन्सिटिभ छ भनेर थाहा पाउनुपर्ने हुन्छ। र यहाँको स्किनमा सेन्सिटिभ सँगसँगै अरू कुनै प्रब्लम छ भने जबसम्म यहाँले आफ्नो स्किन सेन्सिटिभबाट ब्याक टु नर्मल गर्नुहुन्न तबसम्म यहाँको कुनै पनि प्रब्लमलाई निको गर्न सक्नुहुन्न। यदि यहाँको प्रब्लमसँगै सेन्सिटिभ छ, जस्तै कि यहाँको सेन्सिटिभ स्किन छ र पिगमेन्टेसन छ भने यहाँले फर्स्ट सेन्सिटिभलाई उपचार गर्नुपर्ने हुन्छ, सेन्सिटिभलाई नर्मल बनाउनु पर्ने हुन्छ र त्यसपछि मात्र हामीले पिगमेन्टेसनको उपचार गर्छौँ। र त्यस्तै गरेर पिम्पल्स छ भने सेन्सिटिभसँग पहिला हामीले सेन्सिटिभको उपचार गर्छौँ र त्यसपछि पिम्पल्सको उपचार गर्छौँ। किनभने जबसम्म स्किनमा सेन्सिटिभ हुन्छ, स्किन एकदम धेरै, स्किनमा यहाँले अप्स एन्ड डाउन देख्न सक्नुहुन्छ, कहिले स्किन एकदमै मतलब निको भएको जस्तो देखिने, कहिले एकदमै प्रब्लमेटिक देखिने, एकदम स्किनमा चेन्जेसहरू यहाँले देख्न सक्नुहुन्छ। त्यस कारण पहिला सेन्सिटिभलाई नर्मल गर्न एकदमै जरुरी छ। के कारणले सेन्सिटिभ हुनसक्छ त? जस्तै कि नेचुरली पनि सेन्सिटिभ हुन्छ, जेनेटिक प्रब्लम, यहाँ जन्मिँदाखेरि पनि यहाँको स्किन सेन्सिटिभ हुनसक्छ। र अर्को इन्भाइरोमेन्ट, जस्तै कि हार्स वेदर, एकदम एयर पल्युसन, एकदम सन एक्सपोजर, यस्तो विभिन्न कारणले पनि स्किन सेन्सिटिभ हुनसक्छ। र अर्को यहाँले जस्तो पायो त्यस्तै प्रडक्टहरू लगाउनाले स्किनमा प्रडक्टहरू राम्रोसँग एब्जर्ब हुन नसक्नाले स्किनलाई स्किन जुन प्रडक्ट हामीले लगाउँछौँ त्यो स्किनमा आउन बित्तिकै यहाँलाई एकदमै एलर्जी हुन्छ, रियाक्ट हुन्छ, चिलाउँछ, पोल्छ भने यस्तो कारणले पनि स्किन अझ बेसी सेन्सिटिभ हुनसक्छ। र अर्को सेन्सिटिभ हुने अर्को हाम्रो प्रोसेसिङ भनेको एजिङ प्रोसेसिङ पनि हो। जति हामी एज हुँदै जान्छौँ हाम्रो स्किन पातलो हुँदै जान्छ र पातलो स्किन छिटो सेन्सिटिभ हुन्छ। यदि यहाँको स्किन सेन्सिटिभ छ भने यहाँले समयमा नै आफ्नो स्किनको उपचार गराउनु पर्ने हुन्छ र आफ्नो स्किन अनुसारको प्रडक्ट लगाउनु पर्ने हुन्छ। अर्को कुरा, यहाँले स्किन सेन्सिटिभ छ भने यतिकै घरमा बसेर नबस्नुहोस्, स्किन आफै निको हुन्छ, आफै रिपेयर हुन्छ भन्ने नबस्नु। यदि यहाँको स्किन एकचोटि सेन्सिटिभ भइसकेपछि जबसम्म यहाँले यसको सही उपचार गर्नुहुन्न तबसम्म स्किन नर्मल हुँदैन। सेन्सिटिभ स्किन भयो भने यहाँले प्रडक्टहरू जे पाए त्यो नलगाउनु होला, तातो कुराहरू सकेसम्म अवोइड गर्नु, तातो पानीले मुखहरू नधुनु होला। र धेरै नै सेन्सिटिभको प्रब्लम छ भने यहाँले आफ्नो नजिकैको कुनै ब्युटी थेरापिस्टकोमा गएर आफ्नो स्किन अनुसारको उपचार गराउनु होला, अनि मात्र यहाँको स्किन ब्याक टु नर्मल हुन्छ, होइन भने स्किन यहाँको अझ बेसी बिग्रेर सक्ने सम्भावना हुन्छ। यदि यहाँको आफ्नो स्किन सेन्सिटिभ छ भने प्लिज आजदेखि आफ्नो स्किन केयर गर्न सुरु गर्नुहोला, आफ्नो स्किनलाई टाइम दिनुहोला। थ्याङ्क यू फर वाचिङ माई भिडियो र मेरो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यहाँको कुनै पनि सल्लाह सुझाव छ र साथै यहाँलाई फर्दर कुन विषयमा यहाँहरू सुन्न चाहनुहुन्छ मबाट, त्यस्तो केही छ भने पनि यहाँले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हस् त, अर्को भिडियोमा म अझै पनि बेसी सौन्दर्य सम्बन्धी विविध जानकारीमूलक कुराहरू लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। आज भनी यहाँहरूलाई म बाई भन्न चाहन्छु। यहाँहरू स्वस्थ रहनुहोला, सुन्दर रहनुहोला, सधैँ मुस्कुराइरहनुहोला।